पछिल्लो 24 घण्टामा नेपालमा 112 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको निधन। 23 फागुनमा संसद अधिवेशन बोलाउन सिफारिस, फेरि मध्यावधि चुनावमा जान सक्छौं भन्दै ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले भने। भन्सारको महानिर्देशकमा एमलाल भुसाल, अर्थको वित्त महाशाखा प्रमुखमा दीर्घराज मैनाली, परीक्षा उत्तीर्ण भएकालाई 1 महिनाभित्र सवारी चालक अनुमति पत्र दिने। प्रचण्ड र नेपाल बाहेक अन्य दलको साथ लिन्छौं, ओली सरकार ढल्दैन भन्दै शेरधन राईले भने। पशुपतिनाथमा क्यूआर कोडबाटै भेटी चढाउन सकिने, यसबारे पुरै जानकारी। केपी ओलीले आत्मघाती गोल गरेर हारिसके भन्दै रामकुमारी झक्रीको भनाई। नेपालमा फेरि बर्ड फ्लू देखियो, 15,000 कुखुरा नष्ट गरियो। कांग्रेस नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीलाई मस्तिष्कघात, कसैले धारे हात लगाउँदैमा केपी ओलीले राजीनामा दिँदैनन् भन्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले भने। संसद पुनर्स्थापना नेपालको आन्तरिक मामिला हो भन्दै भारतको प्रतिक्रिया। कमल पोखरीमा नागरिक आन्दोलन, सिमेन्टको संरचना भत्काइयो। नायक पल शाह विरुद्ध प्रहरीमा उजुरी, दुर्व्यवहार ममाथि भएको हो भन्दै पल शाहले भने। गृह मन्त्रालयले गर्यो सिडिओहरूको सरुवा, यसबारे पुरै जानकारी। बालुवाटारमा प्रधानमन्त्री केपी ओली र नेता वामदेव गौतम बीच भेटवार्ता, स्वार्थ नबोकी काम गर्छु भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालको भनाई। दलको बैठक बस्दैन, सके प्रधानमन्त्रीबाट हटाएर देखाउ भन्दै केपी ओलीको चुनौती। सपना रोका मगरलाई धम्की दिने विनय जंग विरुद्ध साइबर अपराधको मुद्दा। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, कांग्रेस र जसपासित मिलेर संयुक्त सरकार बन्ने भन्दै प्रचण्ड र माधव समूहको भनाई। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, संसद बैठक बारे छलफल, यसबारे पुरै जानकारी। अर्को पार्टीसँग मिलेर ओली नेतृत्वमै नयाँ सरकार बन्छ भन्दै टोप बहादुर रायमाझीले भने। नाइजेरियामा 300 भन्दा बढी स्कुल छात्रा अपहरण, फिरौती मागेको आशंका। नियुक्त संवैधानिक छैन, छुट ठहरिए कारबाही भोग्न तयार छु भन्दै सर्वोच्चलाई सभामुख अग्नि सापकोटाको जवाफ। केपी ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई हटाए, विशाल भट्टराईलाई नियुक्त गरियो। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, हिम्मत भए अविश्वास प्रस्ताव लिएर आउनु भन्दै ईश्वर पोखरेलले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 112 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3944 जनाको नमुना परीक्षण गर्दा 44 जना महिला र 68 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,984 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2771 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 54 जना निको भएसँगै हालसम्म 2,70,277 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 936 जना रहेको मन्त्रालयले जनाएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द सरकारले प्रतिनिधि सभाको अधिवेशन 23 फागुनमा आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतले आदेश कार्यान्वयन गर्दै संसद अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको हो। 11 फागुनमा सर्वोच्च अदालतले संसद विघटन बदर गर्ने निर्णय गर्दै 13 दिनभित्र संसद अधिवेशन बोलाउन परामर्श जारी गरेको थियो। अब सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्नेछ। दर्शकवृन्द विशेष गरी 23 फागुनमा संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द नेपालमा फेरि बर्ड फ्लू देखिएको छ। तपाईहरुले चासो सुन्नुभयो। काठमाडौँको तारेकोसरमा देखा परेको बर्ड फ्लूका कारण झण्डै 15,500 कुखुरा नष्ट गरिएको पशु सेवा विभागले जनाएको छ। बिहीबार पुष्टि भएको बर्ड फ्लू नियन्त्रण गर्न संक्रमण देखा परेको क्षेत्र वरपरका लेयर्स, बोइलर र लोकल कुखुरा गरेर 15,357 वटा कुखुरा नष्ट गरिएको विभागका प्रवक्ता चन्द्र ढकालले बताएका छन्। यस्तै संक्रमण देखिएको क्षेत्र वरपर पनि संक्रमणको काम सम्पन्न भएको पनि विभागले जनाएको छ। साथै कुखुरा फार्म वरपर स्वास्थ्य सुरक्षाको उपाय अपनाउन, घरपालुवा पशुपन्छीलाई बाह्य पशुपन्छीको सम्पर्कमा आउन नदिन पनि विभागले किसान एवं व्यवसायीहरूलाई अपील गरेको छ। दर्शकवृन्द विशेष गरी काठमाडौँको तारकेश्वरमा फेरि बर्ड फ्लू देखिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द बुधबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका नेकपा प्रचण्ड र माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बिहीबार जनता समाजवादी पार्टी जसपाका नेताहरूसँग परामर्श गरेका थिए। दुवै दलहरूलाई प्रचण्ड र माधवको प्रस्ताव छ, सबै मिलेर अगाडि बढौं। प्रचण्ड र माधव समूहका नेता अनुसार मिलेर अगाडि बढ्ने प्रस्ताव नयाँ सरकार गठनका सन्दर्भमा राखिएको हो र दुवै दलले पार्टीमा छलफल गर्ने प्रचण्ड र माधवलाई जवाफ दिएका छन्। अब नयाँ सरकार गठनका लागि प्रचण्ड र माधव समूह, कांग्रेस र जसपा एक ठाउँमा उभिने सम्भावना रहेको नेताहरूको दाबी रहेको छ। दर्शकवृन्द विशेष गरी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र कांग्रेस र जसपासित मिलेर संयुक्त सरकार बन्ने प्रचण्ड र माधव समूहको भनाइरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेकपा प्रचण्ड र माधव पक्षलाई
हिम्मत भए अविश्वासको प्रस्ताव लिएर आउन चेतावनी दिएका छन्। अनि राष्ट्रवियुले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने हिम्मत भए अविश्वासको प्रस्ताव ल्याऊ, प्रधानमन्त्री केपी ओली त्यसको संसदमा डटेर सामना गर्न तयार हुनुहुन्छ, हामी संसद बोलाउँछौं, कसको हिम्मत छ अविश्वासको सामना गर्दा के परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौं भन्दै उनले भनेका छन्। उनले प्रधानमन्त्रीले राजीनामा नदिने पनि दाबी गरेका छन्। सर्वोच्च अदालतको निर्णयले मुलुकको राजनीतिकलाई पुरानै फोहोरको खेलमा धकेलेको समेत उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, हिम्मत भए अविश्वास प्रस्ताव लिएर आउनु भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ चालक अनुमति पत्रका लागि फारम भर्नेको संख्या 5 लाख भन्दा बढी हुँदा यातायात व्यवस्था विभागले अनुमति पत्रको परीक्षा पास गरेका सेवाग्राहीलाई 1 महिना भित्रमा अनुमति पत्र दिइसक्ने योजना बनाएको छ। ठूलो संख्यामा कार्ड छाप्ने उपकरण मास प्रिन्टरको प्रयोग गरेर एकै दिनमा धेरै संख्यामा अनुमति पत्र छाप्न सकिने विभागले जनाएको छ। अहिले तत्काल कार्ड स्टक थोरै संख्यामा भएकाले छाप्न नसकेको भए पनि नयाँ कार्ड आउन साथ अनुमति पत्र छपाई गरिनेछ। विभागले 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाएको निर्देशक रामचन्द्र पौडेलले बताएका छन्। उनका अनुसार यी कार्डको खरिद गर्न लागेको कम्पनीले अहिले थोरै संख्यामा कार्ड नमुना परीक्षणका लागि समेत पठाइसकेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी परीक्षा उत्तीर्ण भएकालाई 1 महिना भित्र सवारी चालक अनुमति पत्र दिइने भएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेवारिसे सब जलाएर चर्चामा आएकी युवती सपना रोका मगरलाई धम्की दिएको आरोपमा पक्राउ परेका विनय जंग बस्नेत विरुद्ध साइबर अपराधको मुद्दामा कारबाही प्रक्रिया अगाडि बढेको छ। विद्युतीय माध्यमको प्रयोगबाट सपनाको गोप्य तस्बिर राखेको पाइएपछि बस्नेत विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका एक अनुसन्धान अधिकृतका अनुसार विनय जंगको मोबाइलमा सपनाको केही गोप्य तस्बिरहरू भेटिएका छन्। यद्यपि त्यो तस्बिर कसरी आयो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। त्यसका लागि प्रहरीले विनयको मोबाइल प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फोरेन्सिक ल्याबमा पनि पठाएको छ। काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहले भने घटनाबारे अनुसन्धान जारी रहेको उल्लेख गर्दै तस्बिरबारे उनले केही बताएनन्। यद्यपि साइबर अपराधमा मुद्दा अघि बढाएको उनले स्वीकारेका छन्। दर्शकवृन्द, विशेष गरी सपना रोका मगरलाई धम्की दिने विनय जंग विरुद्ध साइबर अपराधको मुद्दा अगाडि बढाइएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अर्को पार्टीसँग मिलेर केपी शर्मा ओली नेतृत्वमै नयाँ सरकार बन्न सक्ने बताएका छन्। अनि राष्ट्रवियुले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने हामीसँग कुनै सम्भावना सकेको छैन, जस्तो सुकै परिस्थिति आए पनि जान सक्छौं। उनले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पारित भएन, नयाँ सरकार बन्न सकेन र झमेला भइरह्यो भने मध्यावधि चुनावको सम्भावना रहेको समेत उनले बताएका छन्। संसद पुनर्स्थापना भएपछि मांसाहारी आन्दोलन गर्न पर्दैन भनेर खुसी भएर लड्डु खानुभयो, उहाँहरू आत्तिनु भएको थियो। उनले भने निर्वाचन भएको भए आउने सम्भावना छैन, त्यसैले अब 2 वर्ष सांसद हुने भयो भनेर खुसी हुनु भएको हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अर्को पार्टीसँग मिलेर केपी ओली नेतृत्वमै नयाँ सरकार बन्छ भन्दै टोपबहादुर रायमाझीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेता पल शाहलाई कारबाही गर्न माग गर्दै सुनसरीको धरान स्थित इलाका प्रहरी कार्यालयमा उजुरी परेको छ। नायक शाहले झण्डै आफ्नो ज्यान लिएको भन्दै चलचित्र कर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानले प्रहरीमा उजुरी हालेका हुन्। निवेदनमा म्युजिक भिडियो सुटिङका लागि धरान आएका अभिनेता पलको निर्देशनमा उनका सहयोगी कृष्ण प्रसाद जोशीले आफूलाई कुटेको प्रधानले आरोप लगाएका छन्। यस बारेमा पल शाहले पनि आफ्नो प्रष्टीकरण दिएका छन्। नायक पल शाहले चलचित्र कर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण प्रधानले आफूमाथि दुर्व्यवहार गरेको बताएका छन्। अरुणले पल विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएको खबर सार्वजनिक भएसँगै पलले भने हामी म्युजिक भिडियो छायाङ्कनका लागि धरानमा छौं। खाना खाने क्रममा अरुणजीले मलाई र मेरा सहयोगी कृष्ण प्रसाद जोशीलाई दुर्व्यवहार गर्नुभयो भन्दै उनले भनेका छन्। पलले अगाडि भने एउटा कार्यक्रमका लागि अरुणजीले मलाई जानुपर्छ भनेपछि मैले मेरो म्यानेजर कृष्ण जोशीसँग कुरा गर्न भनेको थिएँ। यसपछि अरुणजीले मलाई यो भाइ ठुलो भएको म यसको नाम हटाइदिन्छु भन्दै औंला ठटाएर कुरा गर्नुभयो। कृष्णले अरुणजीलाई तपाईको बोल्ने तरिका यही नै हो, हामी त गेस्ट हौ भनेका थिए। मलाई अरुणजीले उल्टै औंला देखाएर पिट्न खोज्नु भयो भन्दै पल शाहले भनेका छन्। सोही समयमा कृष्ण र अरुणबीच धकेला धकेल भएको पनि बताएका छन् भने पलले भने सामान्य विवाद भएपछि हामी अर्को टेबलमा खाना खान गयौं। होटलका वेटरहरूले मेरो धरानको बेस्ट फ्रेन्डलाई फोन गर्नु भएछ। यसपछि 2-3 जना साथीहरू आउनु भयो, उहाँहरूले के भयो भनेर सोध्नु भयो अनि हामी त्यहाँबाट निस्क्यौं, भएको यति मात्र हो भन्दै पल शाहले भनेका छन्। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आफैले आत्मघाती गोल गरेर हारिसकेको नेकपा प्रचण्ड र माधव समूहकी नेत्री रामकुमारी झाँक्रीले बताएकी छन्। बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै झाँक्रीले ओलीसँग थप गोल गर्ने समय बाँकी नरहेको समेत बताएकी छन्। खेलको नियम हुन्छ, समय हुन्छ। आत्मघाती गोल गरेर केपी ओली पराजित भइसकेका छन्, थप गोल गर्ने समय सकिएको छ। उनले भनिन् अब पार्टी विभाजनमा सामेल खलपात्र बाहेकको कम्युनिस्ट पार्टी बन्ने झाँक्रीले बताएकी छन्। तर अबको पार्टीमा केपी ओली, सुभाष नेम्बाङ, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी नहुने पनि बताएकी छन् भने झाँक्रीले पार्टी विभाजनका खलपत्र राखेर कम्युनिस्ट पार्टी नबन्ने समेत बताएकी हुन्। निर्वाचन आयोगलाई पार्टी वैधानिकता विवाद चाँडो टुङ्ग्याउन पनि उनले आग्रह गरेकी
छिन्। केपी ओलीको चिन्ता नगरी बहुमत केन्द्रीय सदस्य रहेको नेकपालाई वैधानिकता दिनुपर्ने झाँक्रीको भनाइरहेको थियो। केपी ओलीले त किरात फटाङ्ग्रा चिन्हबाट आगामी चुनाव लड्ने समेत उनले बताएकी छिन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले आत्मघाती गोल गरेर हारिसके भन्दै रामकुमारी झाँक्रीले भनेकी छिन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पशुपतिनाथ मन्दिरमा अब क्यूआर कोड प्रणाली मार्फत भेटी दान गर्न सक्ने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। पशुपतिनाथ मन्दिरको दक्षिण प्रवेशद्वार, जुत्ता चप्पल कक्ष, महास्नान घर अघि र मूल मन्दिर परिसरमा राखिएको क्यूआर कोड मार्फत भेटी दान गर्न सकिनेछ। यसका लागि ती स्थानमा यन्त्र समेत राखिएको छ। त्यहाँ राखिएका कोड मोबाइल उपयोग गरी अनलाइन पे सिस्टमबाट बैंकमा रहेको पशुपति क्षेत्र विकास कोषको खातामा दान गर्न सकिनेछ। क्यूआर कोड प्रणालीबाट भेटी दान दिँदा दुरुपयोग हुने सम्भावना हट्ने समेत बताइएको छ भने यसबाट पशुपतिनाथका नाममा प्राप्त हुने दान दक्षिणा पनि पारदर्शी हुने विश्वास गरिएको छ। कोष र बैंक अफ काठमाडौँ लिमिटेडको सहकार्यमा पशुपति मन्दिर क्षेत्रका 4 स्थानमा क्यूआर कोड मार्फत अनलाइनबाट भेटी दान गर्न सकिने प्रणाली स्थापना गर्ने सम्बन्धी हिजो सम्झौता समेत भएको छ। दर्शकवृन्द, विशेष गरी अब पशुपतिनाथ मन्दिरमा क्यूआर कोडबाटै भेटी चढाउन सक्ने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेता वामदेव गौतमले भेटवार्ता गरेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा पुगेर गौतमले ओलीसँग छलफल गरेका हुन्। दिउँसो 2:30 बजे बालाटार पुगेका गौतमले ओलीसँग करिब 1 घण्टा कुराकानी गरेका छन्। स्रोतका अनुसार गौतमले ओलीसँग पनि पार्टी एकतालाई बल पुग्ने गरी निर्णय लिन आग्रह गरेका छन्। नेकपा दुई समूहमा विभाजित हुँदा आफू तटस्थ रहेको बताएका गौतमले बिहीबार प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता पनि गरेका थिए। नेकपा विभाजनपछि गौतमले छुट्टै नेकपा राष्ट्रिय एकता अभियान सुरु गरेका छन्। संसद विघटनपछि विभाजित नेकपालाई फेरि एक बनाउन दबाब दिने उद्देश्यले गौतमले अभियान सुरु गरेको बताएका छन्। दर्शकवृन्द, विशेष गरी बालाटारमा प्रधानमन्त्री केपी ओली र नेता वामदेव गौतम बीच भेटवार्ता भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा केही अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलापछि उत्पन्न परिस्थितिलाई भारतले नेपालको आन्तरिक मामिला भएको प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नियमित पत्रकार सम्मेलनमा सोधिएका प्रश्नमा सो प्रतिक्रिया दिएका हुन्। अदालतको फैसलाबारे सोधिएका प्रश्नमा उनले भने 23 जनवरीमा नेपालको सर्वोच्च अदालतले गरेको फैसला हामीलाई थाहा छ। केही महिना यताको नेपालको राजनीतिक घटनाक्रमलाई हामीले नजिकबाट हेरिरहेका छौं। उनले अगाडि भने, हामीले पहिला उल्लेख गरे चाहिँ हामीले के विश्वास गर्छौं भने यो नेपालको आन्तरिक मामिला हो र नेपालले आफ्नो प्रजातान्त्रिक प्रक्रिया र संस्थाद्वारा टुङ्गो लगाउने विषय हो भन्दै उनले भनेका छन्। यानि कि दर्शकवृन्द, संसद पुनः स्थापना नेपालको आन्तरिक मामिला हो भन्दै भारतले प्रतिक्रिया दिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा अर्को अन्तर्राष्ट्रिय समाचार रहेको छ। नाइजेरियाको उत्तर पश्चिमी प्रान्त जामफारामा 300 भन्दा बढी स्कुली छात्राको अपहरण भएको आशंका गरिएको छ। हिजो बिहान सबेरै बन्दुकधारीले आक्रमण गरी ती छात्राको अपहरण गरेको स्थानीय शिक्षकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो आक्रमणका बारेमा सरकारी प्रवक्ताले पुष्टि गरे पनि थप जानकारी नभएको बताएका छन्। यहाँ विशेष गरी हतियारधारी समूहले फिरौती रकमको माग गर्दै यस्ता अपहरण गर्दै आएका छन्। पछिल्लो केही समय यता नाइजेरियामा अपहरणका घटना बढिरहेका छन्। यसकै छिमेकी राष्ट्र नाइजरमा अघिल्लो साता 27 छात्रा सहित 42 जनाको अपहरण गरिएको थियो। दर्शकवृन्द, विशेष गरी नाइजेरियामा 300 भन्दा बढी स्कुले छात्रा अपहरण गरिएको छ भने फिरौती मागेको आशंका गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएका छन्। गुरुङको स्थानमा ओलीले विशाल भट्टराईलाई नियुक्त गरेको संसदीय दलको उपनेता सुभाष चन्द्र नेम्बाङले जानकारी दिएका छन्। संसदीय दलको नेता प्रधानमन्त्री ओली रहेका छन् भने नेकपा विभाजन भएपछि प्रचण्ड र माधव पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको थियो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि नेकपा विभाजित भएको छ। सर्वोच्च अदालतले केपी ओलीको कदमलाई उल्टाइसकेको छ। दर्शकवृन्द, विशेष गरी प्रमुख सचेतकबाट देव गुरुङलाई हटाइएको छ भने विशाल भट्टराईलाई नियुक्त गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कांग्रेस नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीलाई मस्तिष्कघात भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि गए राति उनलाई वीर अस्पताल लगेको थियो। हिजो बिहान भने उनलाई थप उपचारका लागि नर्विक अस्पतालमा भर्ना गरिएको जोशीको पारिवारिक स्रोतले बताएको छ। स्रोतका अनुसार जोशीको मस्तिष्कमा रगत जमेको छ। पूर्व मन्त्री जोशीलाई बिहान 2:30 बजे नर्विक अस्पताल पुर्याएको र करिब 4 बजेतिर टाउकामा रगत जमेकाले शल्यक्रिया गरिएको अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। अस्पतालका न्युरोसर्जन डाक्टर सजित झा नेतृत्वको चिकित्सक टोलीले शल्यक्रिया गरेको थियो। हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको र जमेको पानी निकाल्ने काम भइरहेको अस्पतालले जनाएको छ। दर्शकवृन्द, विशेष गरी कांग्रेस नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीलाई मस्तिष्कघात भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको कमल पोखरीको मौलिकता मासेर कंक्रिट प्रयोग गरेको विरोधमा बृहत नागरिक आन्दोलनले विरोध जनाएका छन्। बृहत नागरिक आन्दोलनका सहभागीहरूले कमल पोखरी निर्माणका लागि काठमाडौँ महानगरपालिकाले निर्माण गरेको सिमेन्ट भत्काएका छन् भने पोखरीमा कमल फुल्ने ठाउँमा सिमेन्टको संरचना बनाएर नक्कली कमल फुलाउन लागेको भन्दै नागरिकले विरोध प्रदर्शन गरेका हुन्। त्यस क्रममा प्रहरीसँग आन्दोलनका सहभागीको धकेला धकेल समेत भएको थियो। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सबरको समाचारतर्फ
क्षेत्रफल गौं। दर्शकवृन्द, गृह मन्त्रालयले सहसचिव र उपसचिव गरी 52 जनाको सरुवा र पदस्थापन गरेको छ, जसमा 26 जिल्लाका प्रमुख जिल्ला अधिकारी हेरफेर भएका छन् भने केही जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी पनि हेरफेर भएका छन्। शुक्रबार गृह मन्त्री रामबहादुर थापा बादलले मन्त्री स्तरीय निर्णयबाट सिन्धुली, बागलुङ, गोर्खा, सिन्धुपाल्चोक, सुनसरी, कास्की, इलाम, सल्यान, कैलाली, उदयपुर, दैलेख, चितवन, सर्लाही, दाङ, महोत्तरी, सप्तरी, ओखलढुङ्गा लगायतका जिल्लाका प्रमुख जिल्ला अधिकारी सरुवा गरेका हुन्। दर्शकवृन्द, विशेष गरी गृह मन्त्रालयले सिडिओहरूको सरुवा गरेको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्र सरकारको नेतृत्व परिवर्तन नहुने बताएका छन्। रम्जाटारमा यातायात व्यवस्था कार्यालय शुक्रबार उद्घाटन गर्दै मुख्यमन्त्री राईले तत्काल सरकारको नेतृत्व परिवर्तन नहुने जिकिर गरेका हुन्। उनले सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताउने फैसला गरे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा समूह बाहेक अन्य दलको साथ लिएर प्रधानमन्त्री केपी शर्मा ओली नै सरकारलाई निरन्तरता दिने बताएका छन्। उनले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्न अदालतको फैसला बारे सरकार विरोधी समूहलाई सहयोग पुगेको समेत बताएका छन्। बहुमत प्राप्त प्रधानमन्त्रीले अराजकतालाई परास्त गर्न संसद विघटन गरेर चुनावमा जाने निर्णय गरे पनि अदालतले त्यो निर्णय उल्टाएर अराजकतालाई प्रशय दिएको उनको भनाइरहेको थियो। दर्शकवृन्द, प्रचण्ड र नेपाल बाहेक अन्य दलको साथमा लिन्छौं, ओली सरकार ढल्दैन भन्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले राष्ट्रपति र प्रधानमन्त्री बीच पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल भएको समेत बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि प्रधानमन्त्री ओली पहिलो पटक राष्ट्रपति भेट्न शीतल निवास पुगेका हुन्। भेटवार्तामा सर्वोच्चको फैसला, सरकारका काम कारबाही, प्रतिनिधि सभाको बैठक बोलाउने विषय, नेकपाको विवाद लगायतका विषयमा छलफल भएको बुझिएको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संवैधानिक नियुक्त विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाले लिखित जवाब पेश गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संवैधानिक नियुक्त गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुख सापकोटालाई पनि विपक्षी बनाएर रिट दायर गरेपछि सर्वोच्चले जवाब मागेपछि उनले त्यसको लिखित जवाब पठाएका हुन्। प्रधानमन्त्री ओलीले मङ्सिर 30 गते बैठक बसेर विभिन्न संवैधानिक निकायमा 38 जना नियुक्त गरेका थिए। संवैधानिक परिषदको बैठक नै दूषित र कपटपूर्ण रहेको जिकिर गर्दै उनले उक्त बैठक गरेका निर्णय बदरभागी रहेको प्रश्न पारेका छन्। सभामुख सापकोटाले आवश्यक गृह कार्य र परामर्श बिना नियुक्त गरेको भन्दै असहमति जनाएको जवाबमा खुलाएका छन्। संवैधानिक नियुक्तिमा संवैधानिक र कानुनी प्रक्रिया पूरा नभएको जिकिर समेत उनले गरेका छन्। दर्शकवृन्द, विशेष गरी नियुक्ति संवैधानिक छैन, झुट ठहरिए कारबाही भोग्न तयार छु भन्दै सर्वोच्चलाई सभामुख अग्निप्रसाद सापकोटाले जवाब दिएका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयमा रहउन्जेल स्वार्थ नबोकी काम गर्ने बताएकी छिन्। शुक्रबार कृषि पत्रकारहरूसँग संक्षिप्त अन्तर्क्रिया गर्दै मन्त्री अर्यालले बदलिँदो राजनीतिक परिस्थितिमा मन्त्रालय बसाई जति दिनको भए पनि आफू कुनै स्वार्थ नबोकी काम गर्ने उनको भनाइरहेको थियो। मन्त्रालयको गलत काम कारबाही सच्याउँदै अघि बढ्ने भन्दै उनले भनिन्, म दुबिदार र स्वार्थ बोकेर मन्त्रालय आएको होइन, जति समय बसिन्छ किसान हितमा काम गर्छु भन्दै मन्त्री अर्यालले भनेकी छिन्। किसान सूचीकरण, वर्गीकरण तथा रासायनिक मलको उपलब्धतालाई प्राथमिकतामा राखेर काम गर्ने पनि उनले बताएकी छिन् भने यान्त्रिकरण गरेर कृषकको जीवन स्तर उकास्न मन्त्रालयले काम गर्ने भन्दै उनले रासायनिक मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्न मन्त्रालय लागि परेको उनको भनाइरहेको थियो। दर्शकवृन्द, विशेष गरी स्वार्थ नबोकी काम गर्छु भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले भनेकी छिन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनपछि ओली समूहले मूलतः 4 निर्णय सार्वजनिक गरेको थियो। सर्वोच्च अदालतको फैसला स्वीकार्ने, केन्द्रीय कमिटी र संसदीय दलको बैठक चाँडै बोलाउने, देशभर भइरहेका सभाहरू नरोक्ने र अदालतको आदेश अनुसार निर्धारित मितिमै संसद अधिवेशन बोलाउने निर्णय भएको प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका थिए। तर बुधबार बालुवाटार बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अरू निर्णय पनि सुनाएका थिए। स्रोतका अनुसार राजीनामा नदिने निष्कर्ष पछाडिका सम्भावित घटनाहरू बारे ओलीले प्रस्ताएका थिए। त्यसैगरी दलको बैठक बस्दैन, सके प्रधानमन्त्रीबाट हटाएर देखाउ भन्दै केपी ओलीले चुनौती समेत दिएका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थ मन्त्रालयमा सहसचिवहरूको खटन पटन भएको छ। अर्थ मन्त्रालयले भन्सार विभागको महानिर्देशकमा एमलाल भुसाललाई सरुवा गरेको छ भने उनी यसअघि अर्थ मन्त्रालयको आर्थिक नीति विश्लेषण महाशाखामा थिए। त्यसैगरी प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा भएका दीर्घराज मैनालीलाई वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा पदस्थापन गरिएको छ। यो स्थानमा यसअघि सहसचिव झक्क प्रसाद आचार्य रहेका थिए। दर्शकवृन्द, विशेष गरी भन्सारको महानिर्देशकमा एमलाल भुसाल, अर्थको वित्त महाशाखा प्रमुखमा दीर्घराज मैनालीलाई नियुक्त गरिएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।